11 भन्दा बढीको भ्रष्टाचारको आज डाटा प्रस्तुत हुँदै थियो रेणुकुमारी दाहालको विरुद्धमा, त्यही भएर उसले प्रहरी लगाएर कार्यक्रम क्यान्सल गरिदियो र साथसाथमा योगेश भट्टराई र यी नेकपाका झन्डा मुण्डले भन्नु छ भन्नुभयो ज्ञानेन्द्र शाहलाई ज्यान मार्नका लागि साङ्घातिक हमला गरे, म उनलाई मार्नकै लागि हमला गरे, प्रहरी टुलु टुलु बसेर अमिता हेऱ्यो, यसमा दोष चितवन प्रहरी प्रमुख दानबहादुर मल्ल र रेणुकुमारी दाहाल र योगेश भट्टराईले गरे यो घटना भन्ने